नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले गरेका विभिन्न गतिविधि एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकबिन, काठमाडौँमा पहिलो राष्ट्रिय स्नुकर च्याम्पियनसिप कप सुरुवात भएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले सो च्याम्पियन कपको शुभारम्भ गर्नुभएको प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ। काठमाडौँ महानगरपालिका वडा नम्बर 10 पहिलो राष्ट्रिय स्नुकर च्याम्पियनसिप कप बिहिबारबाट सुरु भएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले खेलको उद्घाटन गर्नुभएको थियो। कार्यक्रममा बोल्नुहुँदै काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले पछिल्लो समय स्नुकर खेल नेपाली युवाहरूमा लोकप्रिय भइरहेकाले खेलाडीलाई प्रोत्साहन गर्दै रचनात्मक विकासमा उपयोग गर्न महानगर लागि परेको बताउनुभयो। सहभागिताको लागि लगभग 250 बढी खेलाडी क्वालिफाइङ राउन्ड र अहिले 64 यो हलभित्र म्याच खेल्दै हुनुहुन्छ भन्ने कुरा थाहा हुँदाखेरि, त्यो यो प्रोग्रेस हुँदाखेरि निकै पनि यो म्याचले चाहिँ एउटा सन्देश दिनेछ भन्ने कुरामा हामीले विश्वास राखेका छौँ। काठमाडौँ महानगरपालिका सामाजिक विकास समितिका संयोजक रामकुमार केसीले महानगरपालिकाले खेलकुदप्रति जागरण दिएकाले नै स्नुकर खेल आयोजना गर्न सकिएको बताउनु हुँदै खेलकुदका लागि महानगरपालिकाले आगामी दिनमा अझै व्यवस्थित बनाउँदै लैजाने जानकारी दिनुभयो। खेलकुदको लागि महानगरपालिकाले सामाजिक विकास पूर्ण महानगरपालिकाको टिमले जुनसुकै अवस्थामा पनि हामी जुनसुकै खेललाई पनि हामी सहयोग गर्न सधैँ तत्पर छौँ र जुन आज पनि हामीले पूर्ण रूपमा 100% त भन्दैनौँ, यो जुन जमघट गरेर यहाँसम्म चाहिँ ल्याउन हामीलाई सबैले यो अर्गनाइज टिमले गर्यो, आजचोटि यो भन्दा व्यवस्थित ढङ्गबाट चाहिँ हामी अझ यसलाई चाहिँ उन्नति प्रगति अझ सकिन्छ इन्टरनेसनल स्ट्यान्डर्डको गराउन चाहिँ हामी काठमाडौँ महानगरपालिका टिम हामी तयार छौँ भन्ने स्तुको समितिलाई चाहिँ म भन्न चाहन्छु। स्नुकर खेलमा अनुशासन, धैर्यता, एकाग्रता र व्यवहारिक सिपयुक्त भएर पनि राष्ट्रिय खेलका रूपमा स्थापित हुन नसकेकोमा चिन्ता व्यक्त गर्नुहुँदै आयोजक संस्थाको तर्फबाट नेपाल बिलियर्ड्स स्नुकर तथा पुल सङ्घका केन्द्रीय अध्यक्ष सरोज कुमार मुलमीले महानगरपालिकाको नेतृत्व युवाको हातमा पुगेकोले स्नुकरले स्थान पाएको र युवाहरूमा सकारात्मक ऊर्जा प्रवाह भएको बताउनुभयो। अनुशासन, धैर्यता, एकाग्रता र ट्याक्टिकल स्किलको खेल पनि हो। नेपालमा हेर्ने भने यो खेल युवामाझ धेरै लोकप्रिय हुँदै गए पनि यसलाई समाजले तिरस्कृत गरेको पनि पाइन्छ, न त यसलाई खेलकुद राष्ट्रिय खेलकुद परिषदले महत्त्व साथ महत्त्व दिएर हेरेकै पनि छ। हामीले बारम्बार खेलकुद परिषदलाई कतिचोटि रिक्वेस्ट गर्दाखेरि पनि हाम्रो यो खेल अगाडि बढ्न सकेको थिएन, तैपनि आजसम्म जे जति रूपमा आइपुगेको छ त्यो मात्र खेलाडी र सञ्चालकको निजी लगानी र रुचिले आइपुगेको छ। यति हुँदाहुँदा पनि म दावाको साथ के भन्न चाहन्छु भने नेपाल राष्ट्रिय रूपमा प्रतिनिधित्व गरेको कुनै पनि अन्तर्राष्ट्रिय खेलमा हाम्रा खेलाडीहरूले हाम्रो देशको नाम उच्च राख्न सफल हुनुभयो। 72 square feet टेबलमा खेलिने यो खेलको प्रतियोगिताका लागि 45 जिल्लाबाट छानिएका 256 खेलाडीमध्ये पहिलो र दोस्रो चरणबाट छनौट भएका 64 खेलाडी तेस्रो चरणको प्रतिस्पर्धामा सहभागी भएका छन्। खेलमा 18 54 उमेरसम्मका खेलाडीहरू प्रतियोगितामा सहभागी हुनुहुन्छ। खेलका विजेतालाई नगद 2,51,000 रुपियाँ, उपविजेतालाई नगद 1,00,000 रुपियाँ प्रदान गरिनेछ। उद्घाटन कार्यक्रममा काठमाडौँ महानगरपालिकाका विभिन्न वडाका वडा अध्यक्ष, प्रमुख, प्रशासकीय प्रमुख, सामाजिक विकास समितिका सदस्यहरूको उपस्थिति रहेको थियो भने खेल जेठ 29 गते समापन हुनेछ।